हिमाल अनलाइन टिभी विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनु भएका हजुरहरु सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ वरिष्ठ पत्रकार लेखक राजनीतिक विश्लेषक अनिल योगी। आज म उहाँसँग विशेष गरी मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा रहेर कुराकानी गर्दैछु। योगी सर, स्वागत छ हजुरलाई। धन्यवाद। निकै लामो समयदेखि यहाँले देशको चिन्तन गर्दै आइरहनु भएको छ। देशको स्थिति साँच्चै नै एउटा गम्भीर अवस्थामा पुगेको छ। यदि देशका सचेत नागरिक बुद्धिजीवीहरूले यसलाई अलिकति गम्भीर रूपमा सोचेर अगाडि नबढ्ने हो भने देश नै नरहने अवस्था छ भनेर यहाँले भन्दै आइरहनु भएको छ। यति बेला चाहिँ कोशी प्रदेश प्रदेश नम्बर एकमा त्यहाँ आन्दोलन चलिरहेको छ। राजधानी काठमाडौँमै पनि मिटर ब्याजीहरूको त्यहाँ पनि एउटा कार्यक्रम आन्दोलन जस्तो चर्किरहेको छ। अन्य विभिन्न मुद्दालाई लिएर अब राजधानीबाट आन्दोलन चर्किने त्यस्तो प्रकारको तयारी पनि देखिन्छ हामीले घटनाक्रमहरूलाई हेर्दाखेरि। तपाईँले पछिल्लो समय देशको स्थितिलाई, देशको जो एउटा सिङ्गो तस्बिर हुन्छ त्यो कस्तो देखिरहनु भएको छ, कतातर्फ जाँदैछ, त्यसलाई हामीले चाहिँ एउटा सही ट्र्याकतर्फ लानको लागि के गर्नुपर्ला, कस्तो देखिरहनु भएको छ? धन्यवाद प्रदीपजी। प्रजातन्त्र अङ्ग्रेजीमा डेमोक्रेसी के भन्छन् होइन, प्रजातन्त्रको लोकतन्त्रको बकवास गर्नेहरूलाई मैले बारम्बार प्रश्न गर्ने गरेका छु क्या, यहाँ कहिले आयो हो लोकतन्त्र भन्नुहोस् त? यो त ओलीतन्त्र, प्रचण्डतन्त्र, देउवातन्त्र, यो गिरिजातन्त्र न हो, यो कुनै लोकतन्त्र हो। र लोकतन्त्रमा त जनता सर्वोपरि हुन्छ, राष्ट्र सर्वोपरि हुन्छ, त्यो त भएको छैन नि त यो देशमा। तपाईँलाई अलिकति पछाडि जाने हो भने नेपाली समाजमा तपाईँको सामाजिक कुरीति, कुसंस्कार, विभेद, थिचोमिचो, अन्याय, अत्याचार थियो, त्यो नभएको होइन, त्यो अहिले पनि जिउका त्यौँ छ। यस्तै केही मुद्दाहरूलाई पुष्पकमल दाहालहरूले, बाबुरामहरूले उठाएर एक दशकसम्म देश त गृहयुद्धमा फँसेका छ नि, त्यो त अत्यन्तै खतरनाक कुरा हो नि। एक नेपाली अर्को नेपालीको शत्रु भएर एक दशकसम्म देशभित्र लडाइँ भएको त आँखाले देखेका छ नि त नेपालीको आँखाले। त त्यो किन भयो भनेर समीक्षा गरेन क्या यो राष्ट्र हाक्नेहरूले, यो देशको जनता यो राज्यका विरुद्ध किन आयो, राज्यका सुरक्षा अङ्गहरूका ब्यारेक हान्न किन आयो, त्यो परिस्थिति निर्माणकै कारणले भयो। हामीले 10 वर्ष जनयुद्ध माओवादी द्वन्द्वकाल हेर्दाखेरि चाहिँ जनआन्दोलन कसरी भयो, त्यसमा कसको प्रयोजन रहेको थियो अथवा पछाडि कुन शक्ति रहेको थियो भन्ने कुराहरू अहिले चर्चा परिचर्चा हुन्छन्। यसको पछाडिका पाटा छुट्टै होलान् हामीले चर्चा गर्नुपर्ने विषय, तर त्यसमा प्रत्यक्ष रूपमा जोडिएका त नेपाली नागरिकहरू हुन्, बन्दुक उठाउने बोक्ने त नेपाली नागरिकहरू नै हुन्। यो विषयमा चाहिँ जस्तै व्यवस्था परिवर्तनका कुराहरूमा छलफल हुन्छन्, तर नेपालीहरूले 10 वर्ष जनयुद्ध किन गर्यो, राष्ट्रको विरुद्ध बन्दुक किन उठायो, देशको कमी कमजोरी के थिए, अथवा राजतन्त्रकै विरुद्धमा पनि नारा त लाग्यो नि, त्यस अर्थमा राजतन्त्रका विरुद्ध किन गए, जनताले किन बन्दुक उठाए भन्ने सवालमा चाहिँ छलफल भएको देखिँदैन। तपाईँको दृष्टिकोणमा अध्ययनमा नेपाली नागरिकले देशकै विरुद्ध राजतन्त्रकै विरुद्ध किन बन्दुक उठाए? होइन, हेर्नुहोस्, नेपालीले कुनै तन्त्रका विरुद्ध बन्दुक उठाएको, विद्रोह गरेको भन्दा पनि कुशासनका विरुद्ध विद्रोह गरेको हो। तपाईँ यो देशको नागरिक हुनुहुन्छ, तपाईँले यो देशभित्र जीविका पनि पाउनुहुन्न, तपाईँले न्याय पनि पाउनुहुन्न सहज ढङ्गले, तपाईँले सुरक्षा पनि पाउनुहुन्न, तपाईँका भोलिका सन्ततिको भविष्य पनि छैन भने अनि यो राज्य के का लागि चाहियो त, कसका लागि चाहियो त भन्नुहोस् त? त्यो मुठीभर विदेशीको चाहिँ दलाली गर्ने दलतन्त्र, पार्टीतन्त्र भन्दा पनि नेतातन्त्र हो क्या, यो नेतातन्त्रका विरुद्ध आएको हो क्या। अथवा हिजो कुनै राजाका विरुद्ध आए पनि त उनीहरूको पनि त शासनशैली जनअनुकूल नभएको हुनाले नै त्यो भयो, उनीहरूले पनि आफ्ना टोकरीका चाहिँ गोटरीका मानिसहरूलाई राखेर दुनियाँलाई केन्द्रमा नराखेर होइन, आफ्नो दुनु सोझ्याउने चाहिँ लम्पटहरूको चाहिँ विचारमा चाहिँ उनीहरूले जहाँ जहाँ घुमाउँछन् त्यहाँ त्यहाँ घुम्न गए हुनाले, डुल्न गए हुनाले हो नि त आफ्नो विवेक चाहिँ, शासकले आफ्नो देश डुलाएको भए आफ्नो विवेक विचार
र दुनियासँग चाहिँ आफ्नो विवेक जोडेको भए त त्यो शासक बलियो हुँदो हो त शासकले चाहिँ मस्ती गर्ने कोही पनि शासक भन्नुहोस् न उसका नसनाताले चाहिँ मस्ती गर्ने अनि नेपाली जातिले सधैँ अन्याय र अत्याचारको चाहिँ जातोमा पिसिनुपर्ने र अपमान र तिरस्कारका घुटका पिउँदै बाँच्नुपर्ने भएपछि लड्दैन भने कोही पनि लड्छ नि त यो राज्यले त के गर्यो भने नि जानाजान नेपाली जनतालाई राज्यका विरुद्धमा लड्न आऊ भनेर यसले बारम्बार 50 वर्षदेखि आह्वान गरिरह्यो क्या यसले जनताका निमित्त कोही बाँचेको जस्तो नै देखेन क्या मैले त हामीले यसो इतिहास फर्केर हेर्दाखेरि चाहिँ राजा महेन्द्रले 2017 सालमा जुन प्रकारको कदम चाल्नुभयो र नेपालको अहिलेको औद्योगिक विकास भनौँ देशको आर्थिक उन्नति देशको सडकदेखि लिएर हरेक कुरा भौतिक पूर्वाधारकै कुरा राजा महेन्द्रको पालामा नै बनेको देखिन्छ राजा महेन्द्र वास्तवमा नेपालको लागि एउटा अत्यन्त अमूल्य व्यक्तिको रूपमा पनि लिइन्छ एकदम कहाँबाट बिग्रियो कुरा चाहिँ राजा महेन्द्रले त देशको निमित्त निकै ठुलो खाका कोर्नुभयो त्यो उहाँले चाहिँ 8-10 वर्षको अन्तरालमा देश र जनताको लागि त निकै ठुलो परिवर्तन गर्नुभयो कहाँदेखि कुरा बिग्रियो अनि यो कस्तो रहेछ भने हेर्नुहोस् राजा महेन्द्रसँग नजिक रहेर 17 सालपछि काम गर्नुभएको मेरो आदरणीय नेताको रूपमा मान्छु म उहाँलाई वरिष्ठ राजनीतिज्ञ स्वर्गीय राजेश्वर देवकोटाले मलाई भन्नुभएको कुरा उहाँ चाहिँ राजनीतिक हिसाबले उहाँ चाहिँ प्रजातान्त्रिक धारमा चाहिँ बिपीहरूसँगै राजनीति गर्नुभयो 7 सालको क्रान्तिमा उहाँ सहभागी हुनुभयो जयतु संस्कृतम आन्दोलनको नेतृत्व पनि उहाँले आफै गर्नुभयो राजेश्वर देवकोटाले त 7 सालको परिवर्तनपछि भारतीय सेना जब नेपाल आयो 18 टुकुडी राणाको मन्त्रीमण्डलमा चाहिँ विदेशी चाहिँ थिएन होइन राणाहरू आफै बस्थे त जब 7 सालको परिवर्तनपछि भारतीय प्रतिनिधि नेपालको मन्त्री परिषदमा बस्ने व्यवस्था यी यावत कुराहरू भएपछि उहाँले चाहिँ राजेश्वर देवकोटाले बिपीलाई सोध्नु भएछ बिपी बाबु हामीले त प्रजातन्त्र पो ल्याएको भने हो त भारतीय सेना पो आयो राणा रेजिम हटाएर हामीले यही खोजे हो र विदेशी सेना ल्याउन खोजे हो र भनेर चाहिँ उहाँले विरोध गर्नुभएको छ तपाईँले त यसको किन विरोध गर्नु भएन भनेर बिपीलाई रायसुर देवकोटाले सोधेपछि मैले त सकिनँ भनेर भन्नुभएको छ उहाँले त त्यसो भएपछि म पार्टीमा बस्न सकिनँ है भनेर उहाँले चाहिँ त्यो काङ्ग्रेस पार्टी छोड्नु भएको रहेछ छोडेर बाहिर बसेको पछि 17 सालमा राजा महेन्द्रले जब चाहिँ यो व्यवस्था त्यति बेलाको व्यवस्थालाई अपदस्थ गर्न चाहिँ उहाँले खोज्नुभयो र रायसुर देवकोटाको घरमा जानुभएछ क्या राजा महेन्द्र घरमा गएर ल राजेश्वर मलाई अब तिमीले सहयोग गर देश अप्ठ्यारोमा पर्यो देशलाई बचाउनु पर्यो र जनतालाई पनि दुःख भयो बचाउनु पर्यो अन्याय थियो चुमिचो अत्याचार बढाए पार्टीका नेताहरूले मलाई तिमीले सहयोग गर भनेर राजा महेन्द्र राजेश्वर देवकोटाको घरमा सहयोग माग्न जानुभएको थियो अरे क्या उहाँले भन्नुभयो घरमै आउनुभएको थियो अरे भनेको आजको स्थिति पनि त्यही हो त्यही स्थिति हो क्या जति बेला राजा महेन्द्रले देशका निमित्त एउटा ठुलो एउटा चाहिँ योगदान दिनुपर्ने ठाउँमा चाहिँ आफूलाई जसरी उहाँले उभ्याउनु भयो र देशको एउटा चाहिँ प्रारूप भनौँ न यो एउटा स्वतन्त्र राष्ट्र हो है भन्ने कुरादेखि लिएर आफ्ना मुद्रा चलाउनेदेखि लिएर राष्ट्र ब्याङ्कको निर्माण गर्नेदेखि लिएर अन्य चाहिँ देशलाई औद्योगिकरणतर्फ लैजानेदेखि लिएर देशका चाहिँ भौतिक पूर्वाधारहरू निर्माण गर्ने कुरादेखि लिएर मोटर बाटोहरू निर्माण गर्ने कुरादेखि लिएर त्यो सारा कुरा त राजा महेन्द्रको देन हो नि त हजुर एकजना मान्छे पनि चाहिँ इमान्दार भयो भने मुलुक प्रति त ठुलो कुरा हुन सक्ने रहेछ नि राजा महेन्द्रको विषयमा हामीले अध्ययन गर्दाखेरि र राजा महेन्द्रसँगै सहकार्य गर्ने व्यक्तिहरूको कुरा सुन्दाखेरि वास्तवमा राजा महेन्द्र व्यक्तिगत रूपमा पनि त्यतिकै भिजन भएको व्यक्तित्व हुनुहुन्थ्यो भन्नुहुन्छ उहाँहरू साधारण व्यक्ति हुनुहुन्थ्यो राष्ट्र कसरी निर्माण गर्ने सबैलाई कसरी मिलाएर लाने र राष्ट्रको मुहार विशेष गर्दै आर्थिक रूपमा कसरी बदलिने एउटा व्यक्ति हजुर तपाईँलाई अर्को कुरा उहाँले रायेश्वरजी त पहिलो भूमि सुधार मन्त्री 18 सालकै 19 सालमा पहिलो भूमि सुधार मन्त्री हो उहाँ भूमि सुधार लागू गर्दाखेरि नै रायेश्वर देवकोटाकै उसमा गरेको हो राजा महेन्द्रले उहाँले सोधिरहनुहुन्थ्यो अरे क्या राजा महेन्द्रले जनतालाई त कार्यक्रम चाहिन्छ रायेश्वर के भन्छन् जनताले त्यो अनुसार जनतालाई त कार्यक्रम दिइराख्नुपर्छ जनतालाई इङ्गेज बनाइराख्नुपर्छ भनेर भन्नुहुन्थ्यो अरे क्या
भने चाहिँ हेर्नुहोस् त उहाँको कति फराकिलो दृष्टिकोण रहेछ क्या मुलुकको लागि, मुलुक बचाइराख्नका लागि, मुलुकलाई विकसित राष्ट्रको दाँजोमा लैजानका लागि र नेपाली जनता आफ्ना विरुद्ध राष्ट्रका विरुद्ध नआउन् भनेर जनतालाई सधैँभरि एउटा सन्तुष्ट बनाएर राखिरहनुपर्छ भन्ने चेतनाका दृष्टिकोणबाट हेर्दाखेरि त राजा महेन्द्र जति प्रजातान्त्रिक, राजा महेन्द्र जति जनवादी, राजा महेन्द्र जति क्रान्तिकारी को रहेछ भन्नुहोस् न नेपालमा को जन्मियो? कोही पनि जन्मिन सकेन। उहाँले भन्नुहुन्थ्यो मलाई यो आफ्नो पिताजीले थामेको विरासतलाई पनि अब छोराहरूले पछि थाम्न सकेनन्, त्यो ढङ्गले काम गर्न सकेनन् भन्ने कोणबाट रायेश्वर देवगोडाले चाहिँ कुरा गर्नुहुन्थ्यो क्या हामीसँग। त्यसो भएको हुनाले यो देश त इतिहासमा धेरै पटक सङ्कट बेहोर्दै आएको छ, चाहे त्यो अङ्ग्रेजसँगको नालापानीको युद्ध भन्नुहोस्, चाहे यी पार्टीहरूले पटक पटक विदेशीहरूको डिजाइनमा गर्ने दङ्गा फसाद आन्दोलन भन्नुहोस् होइन, पटक पटक गरे नि काङ्ग्रेसले पनि हतियार उठाएकै हो, झापा विद्रोह भनेर यो माले भन्नेहरूले पनि मान्छेको टाउका काटेकै हो। त्यसपछि यो प्रचण्डहरूले त यो प्रजातन्त्र आइसकेपछि यो यत्रो ड्रामा गरे, त देश निर्माण गर्ने कुरा, देशलाई बलियो बनाउने कुरा, नेपाली जातिलाई एकताबद्ध बनाएर अगाडि लैजानुपर्छ भन्ने कुरामा त कसैको पनि चाहिँ उद्देश्य देखिएन नि। जनतालाई चाहिँ फरक फरक कित्तामा उभ्याउने, त्यो पनि कसरी भने अरूको विचारमा, हाम्रो विचारमा चल्या छ अहिले देश, मार्क्स हाम्रा हुन्, लेनिन हाम्रा हुन्, स्टालिन हाम्रा हुन्। यो राष्ट्रियताको कुरा नेपालमा उठ्ने गर्छ, खास गरी राष्ट्रियताको सवालमा अलिकति हामीले गहिरेर अध्ययन गर्ने हो भने चाहिँ कुनै पनि देश आर्थिक रूपमा बलियो नभइन्जेलसम्म, किनभने नेपालको अहिलेको अवस्था हेर्ने भने त मानिसको अनिवार्य आवश्यकता पूर्ति गर्न पनि गाह्रो छ, झन्डै झन्डै 1 करोडको हाराहारीमा नेपालीले आफ्नो दैनिकी जीवन पुरा गर्नको लागि उहाँहरू बाध्यात्मक परिस्थितिले बाहिर हुनुहुन्छ। राष्ट्रियता, राष्ट्रियताको हामी कुराकानी गर्छौँ नेपालमा, जो अहिले नेपालका नेताहरू, बुद्धिजीवीहरू सञ्चार माध्यममा त्यस्तो सुनिन्छ, अब विज्ञ प्रोफेसरहरूले नै नेपालमा सिआइए र रको झन्डै झन्डै 1 लाखको हाराहारीमा चाहिँ एजेन्टहरू छन् यहाँ भनेर भनिन्छ। अब त्यो किन त्यस्तो भयो भन्दाखेरि आर्थिक रूपमा कमजोर भएको कारणले गर्दाखेरि, त्यो देशको राष्ट्रियता आर्थिक रूपमा बलियो नभइन्जेलसम्म नेपाली एउटा राष्ट्रियताको जगमा उभिन सक्छ कि सक्दैन, अथवा कसरी हेर्नु भएको छ यहाँले? अनि त्यो त सम्भवै हुँदैन भन्ने कुरा त देखियो नि त, नागरिकका लागि त देश छाडिदिन्छ नि त। हजुर हजुर, नागरिकको लागि देश छाड्न हुँदैन अथवा देश छाड्न पर्दैन भन्ने परिस्थिति निर्माण गरिदिने शासक चाहिन्छ क्या राष्ट्रवादी भनेको। त्यो राष्ट्रवाद त्यो चाहिँ बहस गर्ने विषय होइन, राष्ट्रवाद भनेको आफ्नो दुनियाँलाई आफ्नै देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति निर्माण गरिदिने शासक चाहिँ राष्ट्रवादको सम्भाग हो। त्यसपछि मात्र दुनियाँ राष्ट्रवादी हुन्छन्। उनीहरूले देश चाहिँ त्याग्न नपर्ने भयो भने देशको मोह, शासकप्रतिको मोह त्यसपछि बढ्दै जान्छ। अनि शासक चाहिँ दलाल, विदेशीको कठपुतली, अनि दुनियाँले आफ्नो देशभित्र भविष्य चाहिँ खोजेर नपाउने भएपछि त्यस्तो देशको राष्ट्रियता त त्यो यस्तै बहस गर्ने विषय नै हुन्छ। त्यसो भएर हामी कमजोर भएको, हाम्रो राष्ट्रियता कमजोर भएको, हाम्रो सामाजिक एकता चाहिँ कमजोर भएको, हाम्रो सामाजिक सद्भाव चाहिँ कमजोर हुँदै गएको यो कारणले हो। तपाईँले अघि भन्नुभयो पूर्वमा कोशी प्रदेशका विरुद्धमा उठेको आन्दोलन, मलाई लाग्छ यो जातीय चाहिँ लडाइँको एउटा चाहिँ अभ्यास हो, यो सङ्घीयता हजुर हजुर त्यसैका लागि चाहिँ ल्याएको हो, लादेको हो, धर्मनिरपेक्षता पनि त्यसैका लागि लादेको हो। यो दुईवटा कुरा चाहिँ न त्यो माओवादीको जनयुद्धमा उठान भएको थियो, न यो पछि यो 12 बुँदे गरेर यो दुइटै तत्त्व युद्ध र प्रतियुद्धका नायकहरू जब 12 बुँदे गरेर चाहिँ दिल्लीले पठायो, त्यसपछि यो तत्त्वहरूलाई त अरू कुनैका माई बाबुहरूले चाहिँ हालिदिएको हो नि त यो धर्मनिरपेक्षता र यो सङ्घीयता भन्ने। अब यो विषयमा चाहिँ अहिले अलिकति प्रश्नका साथ पनि अगाडि आइसकेका छ, नेपालमा जति पनि सङ्घीयताको विषयमा
धर्म धर्म बीचमा जुन प्रकारको लडाईँ देखिएको छ यो चाहिँ विदेशीको डिजाइन अन्तर्गत नै नेपाली नेपालीलाई लडाउने र उनीहरूको सेना कसरी यहाँ प्रवेश गराउने त्यो प्रकारको खेल भइरहेको छ भन्छन् त्यस्तो देखिन्छ पनि अलिकति हामीले विस्तृतमा गएर छलफल गर्दाखेरि अथवा घटनाक्रमलाई हेर्दाखेरि तपाईँले चाहिँ विशेष गरी नेपाल एउटा यस्तो अप्ठ्यारो अवस्थामा पुगेको छ सामान्य मान्छेले नेपालको नेतृत्व गर्न सक्ने नेपालको यो बिग्रेको स्थितिलाई डोर्याउन सक्ने अवस्थै छैन बिम्बको रूपमा यहाँले जङ्गबहादुर भनिरहनुहुन्छ नेपाल अप्ठ्यारो अवस्थामा पर्यो यसलाई कसरी नेतृत्व गर्ने कसरी अगाडि बढाउने भनेर यहाँ आफैले पनि विभिन्न व्यक्तित्वहरूसँग चिन्तन र छलफल गरिरहनु भएको छ तर तपाईँ आफैले पनि भनिरहनु भएको छ त्यस्तो देखिन्छ भने किनभने राष्ट्र निर्माण गर्ने भन्ने विषय त ज्ञानसँग सम्बन्धित हो अहिलेको विज्ञान र प्रविधिसँग सम्बन्धित हो कुनै जातीयता धर्मभन्दा पनि त्यो योग्यतासँग सम्बन्धित हो तर यो विषयमा कतै पनि छलफल भएको देखिँदैन किनभने भिडले ल्याएको परिवर्तन त हामीले देखि नै रहेका छौँ भिडले परिवर्तन ल्याउन सक्छ तर योग्य मानिस त चाहियो फेरि शासन सञ्चालन गर्नको लागि योग्य मानिस तपाईँले देख्नुहुन्छ कि हुन्न यो जो भिडको राजनीति अथवा धर्म भनौँ न अहिले हामीले संविधानमा हिन्दू धर्म लेख्ने बित्तिकै सङ्घीयता खारेज गर्ने बित्तिकै यो एउटा प्रक्रिया हो बलियो शासक आयो भने राष्ट्रलाई कसरी अगाडि बढाउने त्यो त एउटा विवेकशील शासक आयो भने त्यो गर्छ नै तर कतै पनि यो विकल्पको रूपमा उठेका आन्दोलनहरूको एजेन्डा चाहिँ खास त्यस्तो बलियो देखिँदैन के होइन त्यो त यस्तो हुन्छ कस्तो भने तपाईँले आफ्नो देशको हितका लागि र आफ्नो देशको दुनियाँको हितका लागि के गर्दा उपयुक्त हुन्छ भन्ने कुराको स्वतन्त्रता तपाईँलाई छ भने चाहिँ तपाईँले सही ढङ्गले विवेक प्रयोग गर्न पाउने अधिकार राख्नुहुन्छ र तपाईँको विवेक पनि अरू मजबुत हुँदै जान्छ राष्ट्रभित्र मात्र होइन अन्तर्राष्ट्रिय जगतमा पनि तपाईँको मर्यादा चुलिँदै जान्छ यो विवेकयुक्त शासकहरूले हाँक्ने देश हो है भन्ने कुराको पहिचान र परिचय हुन्छ त्यो त पुर्खाहरूले स्थापित गरेका थिए नि त त्यो त पछिल्लो समय त मासिँदै आयो नि सबै कुरा विदेशीले भनेको सुन्ने विदेशीले जे जे गर भन्यो त्यही त्यही गर्ने होइन उहाँहरू त फेलियर हुनुभयो यो शासन प्रणाली पनि फेलियर भयो अहिले देखिएका शासन सत्तामा जो पालै पालो आए उनीहरू पनि योग्य देखिएनन् सक्षम देखिएनन् देशको अहिलेको स्थितिले त्यो कुरा प्रष्ट पार्छ तर वैकल्पिक क्रान्तिको रूपमा आएका व्यक्तिहरू भनौँ संस्थाहरू भनौँ अभियन्ताहरू हेरौँ एजेन्डा त्यस्तो बलियो देखिँदैन राष्ट्र निर्माण गर्ने भन्ने विषय अघि मैले फेरि पनि जोडेँ त्यो योग्यतासँग सक्षमतासँग यी कुराहरूले चाहिँ निर्भर गर्छ तपाईँले त्यस्तो देख्नुहुन्छ अथवा यो के यो फेरि यसरी नै अगाडि बढ्छ के हुन्छ होइन होइन तपाईँले हेर्नुहोस् न इतिहासमा तपाईँ पृथ्वीनारायण शाहको समयमा गएर तपाईँले मुलुकलाई एकचोटि अध्ययन गर्नुहोस् त पृथ्वीनारायण शाह त जन्मिए नि त हजुर हजुर होइन त्यत्रो हिन्दुस्तानमाथि अङ्ग्रेजको शासन थियो त्यो चिनमै चाहिँ जापानिजहरूको त्यत्रो चाहिँ जापानिज साम्राज्य कायम थियो त यहाँ त उनले त मुलुक निर्माण गरे नि त त्यही बेलामा जहाँ चाहिँ साम्राज्यवादीहरूको एकछत्र चाहिँ विश्वमा राज थियो त्यो बेलामा चाहिँ देश निर्माण गर्ने पृथ्वीनारायण शाहको जन्म भयो क्या त्यो डाँडोमा होइन तपाईँको त्यसपछि बहादुर शाह हुँदै केही कुराहरू छुटेका कुराहरू उहाँहरूले त्यो निरन्तरता दिनुभयो त्यो तथाकथित सुगौली सन्धि भनिन्छ त्यो सन्धि केही पनि होइन दुईजना बेइमानहरूले गरेको धोकाधडी थियो हाम्रो त कहाँ कहाँसम्म थियो जमिनमा कुमाउ गढवालसम्म टिस्टा काँकडादेखि काम्रोका माकेसम्म को हो नि त हाम्रो त जङ्गबहादुर जन्मियो फेरि त्यो समयको माग थियो जङ्गबहादुर समयको माग थियो पछिल्लो समय व्याख्या विश्लेषण चाहिँ निरङ्कुश जङ्गबहादुरको 104 वर्ष राणा शासन भन्छ तर त्यो इतिहास हो एउटा दलाल हुनुभन्दा त निरङ्कुश भएर देश बचाउनु नै ठिक हुन्छ नि दलाल विदेशीको दलाल भएर देश सिद्ध्याउनुभन्दा त निरङ्कुश भएर देश बचाउनु र दुनियाँ बचाउनु ठिक होला नि देश बचाउँदा अथवा राष्ट्रको निमित्त केही कदम चाल्दा त्यो निरङ्कुश जस्तो देखिन्छ तर राष्ट्रको हितमा केही फरक पर्दैन तपाईँ जति पनि निरङ्कुश हुन तपाईँलाई छुट छ तर तपाईँले आफ्नो देशको जनतालाई न्याय दिनुहुन्छ कि हुन्न
तपाईले आफ्नो देशको जनतालाई आफ्नो पक्षमा चाहिँ ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँ जति निरङ्कुश हुन पनि पाउनुहुन्छ, तर जनता तपाईँको साथमा हुनुपर्छ। त्यो त थियो नि त, राजा महेन्द्रको साथमा थिए नि जनता, भने जङ्गबहादुर जन्मिए, त्यसपछि को त्यो 7 सालको तथाकथित प्रजातान्त्रिक व्यवस्था ल्यायौँ भने त्यस्तो स्थिति निर्माण भयो। त्यसपछि त कोही न कोही नभए जन्मिनु पर्ने त रहेछ नि त, राजा महेन्द्रको जन्म भयो त्यो समय नै जन्म। अब पनि हामी सम्पूर्ण रूपले समाप्त हुँदैनौँ, हजुर हजुर, देश समाप्त हुँदैन। मैले त के भन्ने गरेका छु भने प्रदीपजी, यो देश मान्छेका बुद्धिले चाहिँ कमै बाँचेको छ, यहाँ अरू कुनै तत्त्व छ, त्यो तत्त्व देखिँदैन। आखिर न्याय निसाब गर्ने तत्त्व त्यही हो, र त्यही तत्त्वले चाहिँ आवश्यकता अनुसार पात्र र प्रतिनिधिलाई खडा गर्ने गर्छ। त्यो गर्दै आएको इतिहास पनि छ, जस्तै पृथ्वीनारायण शाहलाई गुरु गोरखनाथले अगाडि सारेको एउटा पात्रको रूपमा त्यो बेला आशीर्वाद दिएका कुराहरू इतिहासहरू पढ्छौँ हामीले, होइन? त्यसो भएको हुनाले यो देश सक्ने भइदिएको भए है, त्यो त्यही बेलामै कसै न कसैले चाहिँ हात हाल्दो हो, त्यो प्रयास पनि भएको हो, सकेनन् होइन? त्यसो भएको हुनाले अहिले नेपालीहरूमा आफ्नो देशप्रतिको जुन एउटा भावना जसरी मुखरित भइराखेको छ, यसले पनि एउटा पात्रको चाहिँ खोजी गरिराखेका छ भन्ने देखिन्छ। यो देश मर्दैन भन्ने कुराको सङ्केत हो यो, कि सबैले अब त सिद्धियौँ होइन, अब त हामीसँग केही पनि बाँकी रहेन, शासक प्रशासक दलाल भयो, न्यायालय सिद्धियो, सेनाले केही गरेन, अर्का राजाले केही गरेन, अर्काले केही पनि गरेन, पार्टीले केही पनि गरेन, वाला कुरा यो निराशा मात्रै चाहिँ देशले नेतृत्व खोजेको त्यस्तो देखिन्छ। आलोचना टिक्का टिप्पणीको विषय एउटा भयो, किनभने आलोचना अथवा आवेगले त राष्ट्र बन्दैन, असम्भव, एउटा सक्षम नेतृत्व नै चाहिन्छ। अब एउटा नेताको खोजी पनि राजनेताको खोजी भइरहेको छ भन्ने त्यस्तो पनि देखिन्छ, तर यहाँ आफै पनि विभिन्न बुद्धिजीवी व्यक्तित्वसँग छलफल गरिरहनु भएको छ, र विकल्प खोज्ने मानिसहरू चाहिँ उहाँहरूकै भनाइलाई मैले विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्दाखेरि देशको अवस्था चाहिँ यस्तो छ, उहाँहरू विशेष गरी चिन्तन चाहिँ कस्तो छ भनेर उहाँहरू भन्नुहुन्छ भने, गणतन्त्रवादीहरूले खाइरहेका छन्, हामीले खान पाएनौँ, राष्ट्र निर्माण गर्ने होइन कि हामीले पनि खानु पर्यो, उहाँहरूको चिन्तन चाहिँ त्यस्तो देखिन्छ भन्नुहुन्छ उहाँहरू। तपाईँले के पाउनु भएको छ? होइन, त्यो त यो व्यवस्थाको उपज हो, मैले भने नि यो व्यवस्था रहन्जेलसम्म, पहिला त हामी क्लियर हुनु पऱ्यो यो व्यवस्थाले हामीलाई समाप्त पारेको छ, त्यो पार्दैछ नै, व्यवस्था परिवर्तन गर्नुपर्छ। तर व्यवस्था परिवर्तन गर्न चाहने मानिसहरू चाहिँ राष्ट्र निर्माणको विषय नभएर, किनभने भिजन खोइ एजेन्डा खोइ उहाँहरूको भित्रै चिन्तन छ, त्यसमा 100 जनामा 2-4 जना मानिसहरू साँच्चै नै राष्ट्रको निमित्त नै भएर लाग्नु भएको होला, तर उहाँहरूबाटै मैले के गुनासो पाएँ भने, उहाँहरूले खानुभयो हामीले पनि त खानु पाउनु पर्यो, सधैँ उहाँहरूले मात्र खाने हाम्रो पनि त खाने पालो आउनु पर्यो भने चिन्तन चाहिँ त्यस्तो एकदमै साँगुरो होइन। त्यो त त्यो त्यो भने नि, त्यो मानिसको चिन्तनको लेभल चाहिँ सबैको हाई हुँदैन, सबैले देश बुझ्ने भइदिया भए, सबैले देशका निमित्त चाहिँ परिआएको बेलामा बलिदान दिने भावनाको चाहिँ एउटा बाटो उत्प्रोत भइदिँदा हुन्छ, त्यस्तो हुँदैन नि। जनता उद्वेलित हुन्छन्, आन्दोलित हुन्छन्, जनतामा भावना हुन्छ र त्यो सङ्गठित एउटा रूप त्यसले लियो भने एउटा विद्रोह, एउटा आन्दोलन, एउटा क्रान्ति उठ्छ र त्यसले चाहिँ ती नाराहरूले काम गर्छन्। अहिले तपाईँको अहिलेको यो व्यवस्था हाम्रो हितमा छैन भन्ने कुरा जबसम्म तपाईँ हामीले बुझ्दैनौँ र नेपालीहरूले बुझ्दैनन्, के कारणले भन्दा कारण तमाम छन् नि। यो व्यवस्था आइसकेपछि 46 6 वर्षभित्रमा माओवादीको हातमा बन्दुक गाछ, 6 वर्षभित्रमा यो व्यवस्था त युद्धको माध्यम बनिराखेको छ नि त, नेपाली नाममा युद्ध व्यवस्थापन, यो त युद्धको माध्यम बन्यो हो यो व्यवस्था, यो कुनै व्यवस्था नै होइन। मैले अघि भने तपाईँलाई यो कुनै व्यवस्था नै होइन, यो युद्धको माध्यम हो र यो व्यवस्थाको पछाडि विदेशीहरू छन्, उनीहरूले अडाइदिएको थामिदिएको व्यवस्था हो।
त्यसबाट उनीहरूले जबसम्म तपाईँले यो व्यवस्थामा चाहिँ आएर ठुला कुरा गर्नुहुन्छ भने त्योभन्दा ठुलो ड्रामा, त्योभन्दा ठुलो नौटङ्की केही पनि हुँदैन। अहिले खोजेको भनेको अहिले होस् या भोलि होस् पछि होस् कुनै पनि बेलामा हामीले परिवर्तनका कुरा गर्ने हो भने तपाईँले 46 यताका सबै चाहिँ देशद्रोहीहरूलाई, भ्रष्टाचारीहरूलाई र जनताका बिचमा फाटो पैदा गरेर नेपाली जनताका चाहिँ बिचमा युद्ध थोपर्नेहरूलाई तपाईँले सबैलाई अनुसन्धान गरेर त्यस्ता तत्त्वहरूमाथि तपाईँले हमला गर्नुहुन्न, त्यस्ता तत्त्वहरूलाई ल्याएर तपाईँले खोरमा हाल्नका निमित्त तपाईँ तयार हुनुहुन्न, यिनीहरूले लुटेको भ्रष्टाचार गरेको सम्पत्ति तपाईँ खोज्नका निमित्त तपाईँ तयार हुनुहुन्न, त तपाईँ जस्तो नालायक शासकले के गर्न सक्नुहुन्छ भन्नुहोस् त? यस्तो व्यवस्थामा तपाईँले यिनीहरूसँग सँगै चाहिँ नारिएर हिँडेर त ठुल्ठुला कुरा गर्थे नि त केही साथीहरू, केही युवाहरू आए त पार्टी खोलेरै आए, म नाम किन लिउँ तिनीहरूका जो आफै उनीहरूलाई चाहिँ त्यो लज्जाबोध भएको होला। यो प्रकारको व्यवस्था अवस्थामा चाहिँ अवसर खोज्नेहरू पनि हुन्छन् र त्यो पछिल्लो समय देखियो पनि, तर साँच्चै राष्ट्रको चिन्तन गर्ने व्यक्तित्वहरू केहीले चाहिँ मलाई के भन्नुभयो भने देश अप्ठ्यारो अवस्थामा छ, देशमा भ्रष्टाचार अन्याय दिन प्रतिदिन बढ्या बढै छ, यदि यसलाई हामीले सही तरिकाले विवेकपूर्वक व्यवस्थापन नगर्ने हो भने नेपाल चाहिँ नाम चाहिँ रहन्छ तर शासन सत्ता अर्कैको हातमा जान्छ भन्ने खालको प्रसङ्गहरू, यो वास्तवमा भन्यो भने यो सत्य निकट पनि छ भनेर भनिन्छ, घटनाक्रमले पनि त्यस्तो देखाउँछ। तर अहिले पनि तपाईँले कस्तो मजाको कुरा गर्नुभयो क्या, अहिले के हाम्रो हातमा छ व्यवस्था? व्यवस्था हाम्रो यो भ्रम, यो भ्रमबाट मुक्त हुनु। मैले यो प्रश्न हजुरलाई कहाँनिर जोड्न खोजेको हो भने, तर उहाँहरूले चाहिँ राष्ट्रको चिन्तन गर्ने नागरिकको हैसियतले, बुद्धिजीवीको हैसियतले चाहिँ के भन्नुहुन्छ भने देशमा यति धेरै बुद्धिजीवीहरू छन्, दिनै पिछे टेलिभिजन सञ्चार माध्यममा आएर आफ्नो विचार प्रस्तुत गरिरहेका छन्, उहाँहरूले यो राष्ट्रको नेतृत्व गर्न सक्नुहुन्छ भने अथवा राष्ट्रलाई सही ट्र्याकतर्फ लान सक्नुहुन्छ भने स्वयं उहाँहरू आफै चाहिँ एक ठाउँ किन उभिन नसक्या हो, एकले अर्काको कुरा किन काट्या हो, कम्तीमा उहाँहरू एक ठाउँमा उभिनुभयो भने त एउटा शक्ति त निर्माण हुन्छ नि, उहाँहरू चाहिँ किन एक ठाउँमा उभिन नसक्नु भएको हो, यो प्रश्न राखिदिनु होला भनेर मलाई भन्नुभएको थियो। तपाईँ त आफै पनि बुद्धिजीवीहरूसँग छलफल गरिरहनु भएको हुन्छ, के भन्नुहुन्छ बुद्धिजीवीहरू? उहाँहरूको चाहिँ टेलिभिजनमा आएर बोल्ने काम मात्र हो कि अथवा उहाँहरूको त्यो ज्ञानको मापन हुन्छ नि, कति छ उहाँहरूको ज्ञानको मापन? हेर्नुहोस्, राजनीतिक यो बुद्धिजीवी भन्ने चाहिँ जुन छ नि, यो बुद्धिजीवीले चाहिँ सल्लाह दिन सक्छ, हेर्नुहोस् है, यो काम गर्न हुन्छ यो काम गर्न हुँदैन भन्न सक्छ, त्यसले बुद्धिजीवीले देश हाल्दैन कहीँ पनि, यो सल्लाह मात्र दिने बुद्धिजीवीले राष्ट्र परिआएको खण्डमा हाल्न सक्दैन, राष्ट्र चलाउन सक्दैन, त्यो असम्भव। कसले चलाउँछ त राष्ट्र? राष्ट्र हाल्ने भने जङ्गबहादुर जति बुद्धिमान को रहेछ त? कतिजना थिए र जङ्गबहादुरसँग बुद्धिजीवीहरू? राजा महेन्द्रसँग बुद्धिजीवीहरू को थिए र? राजा महेन्द्रको त मैले आफै पनि सुनेको, उहाँको सल्लाहकार चाहिँ थिए तर सल्लाह उहाँले लिनुहुन्थ्यो, काम चाहिँ आफै आफ्नो आफू गर्नुहुन्थ्यो। त्यही त मैले भने नि, संसारमा ठुल्ठुला चाहिँ परिवर्तनहरू जहाँ भएका छन् त्यहाँ एक दुईजना पात्रका विवेकले काम चाहिँ फत्ते गर्छ, बुद्धिजीवी संसारभरि हुन्छन् तर बुद्धिजीवीले राष्ट्र हाग्ने होइन, हाग्दैनन्। र राजनीति भनेको कुरा, राजनीतिक शास्त्रको जुन विधा अगाडि आयो त्यो विधा अध्ययन गरेर मात्रै राजनीतिक शास्त्र के अरे शास्त्रलाई बुझिँदैन, त्यो त खालि के हो भने किताबीय ज्ञान मात्र हो। त्यो पृथ्वीनारायण शाहले राजनीतिक शास्त्र कहाँ पढ्नुभयो? जङ्गबहादुरले कहाँ पढे? राजा महेन्द्रले पनि कहाँ पढे भन्नुहोस् न? चाहे तपाईँ जर्मनमा बिस्मार्क भन्नुहोस्, चाहे चाहिँ गान्धी भन्नुहोस्, धेरै जसोले राजनीतिक शास्त्रको विकास भइ नसक्दै धेरै कुरा गरेका छन्। तर राजनीति भनेको चाहिँ के हो भने एउटा देश भइसकेपछि है, मैले भारतमा गएर राजनीति गर्नु त सम्भव छैन नि त, किनकि त्यो मेरो देशै होइन, चिनमा गएर पनि सम्भव छैन, अमेरिका गएर पनि सम्भव छैन, मैले राजनीति गर्ने भनेको मेरै देशमा हो। यो व्यवस्था भएन, यो न्याय मिलेन, यो सुशासन भएन, न्याय हो यो अन्याय हो मैले भनिरहेको छु नि त, यसका आधारमा मुलुकलाई मुलुक जस्तो बनाउनु पर्छ भन्ने चाहिँ भित्री चाहिँ एउटा समर्पणसहित
जसले राजनीतिक नेतृत्व गर्नका निमित्त म आफूलाई तयार गर्छु, म दुनियाँलाई न्याय दिन्छु, म मेरो देशको जीवनलाई म सशक्त बनाएर म चाहिँ विश्व राजनीतिक रङ्गमञ्चमा म चाहिँ उभिन्छु र नेपालीहरूलाई पनि उभ्याउँछु भन्ने चेतना चाहिँ नभइकन त्यो बुद्धिजीवीहरू भएर के पार लाग्छ? यहाँले बुद्धिजीवीले देशको नेतृत्व गर्न सक्दैन, राष्ट्र चलाउन सक्दैन भनेर भन्नुभयो, त्यसले अन्तर्वार्ता अहिलेको परिस्थिति जो क्रान्तिबाट उमेर आएका अथवा पार्टी खोलेर आएका नेताहरूको राष्ट्र निर्माण गर्ने क्षमता पनि देखियो, अथवा उहाँहरूले पनि वास्तवमा भन्ने हो भने राष्ट्र चलाउन त सक्नु भएन। नेपालमा वास्तवमा कस्ता मानिसले शासन गर्न सक्छ अथवा शासन गर्नको निमित्त उसको योग्यता के त? कुनै अमेरिका बेलायतको ठुल्ठुलो युनिभर्सिटीमा त्यहाँ गएर अध्ययन गरेर आउने हो कि, अथवा दुई चारवटा डिग्री हासिल गर्ने हो कि, अथवा कस्तो व्यक्तित्वले नेपालको नेतृत्व गर्न सक्छ? अब होइन, उसले त्यो जसले जतिसुकै जहाँसुकै पढेर आएको भयो भने उसले आफ्नो लागि पढ्या हो, देशका लागि पढ्या हो भनेर भन्नु मिल्दैन, त्यसरी व्याख्या गर्न मिल्दैन। मैले तपाईँलाई अघि भने नि महेन्द्र कति पढेको थिएँ र जङ्गुवारका पढेको थिएँ, त्यही त यो कुरो किन आयो भने बुद्धिजीवीले पनि गर्न नसक्ने, बुद्धिजीवी अहिले राष्ट्रको राष्ट्रमा बुद्धिजीवीको रूपमा कहलिएका मानिसहरू त कुनै न कुनै रूपमा उहाँहरूको अनुभव पनि छ, किताबी ज्ञान पनि छ, उहाँहरूले राष्ट्र चलाउन नसक्ने कस्ता मानिस, कति योग्यता, कति पढेका, कुन युनिभर्सिटी, कतिवटा डिग्री हासिल गरेका, योग्यता क्रम त होला नि त त्यसको। होइन, त्यो एउटा पार्टमा काहीँ न काहीँ काम लाग्ला होइन। नेपालको राजनीतिमा कसैले म विद्वान हुँ भन्छ होइन, मैले सबैले भन्दा मैले चाहिँ बुझेको छु भन्छ भने त्यो विद्वान होइन, त्यो पाखण्डी हो। यस्तो देशमा पनि कोही विद्वान हुन्छ? विद्वान भएको देश यस्तो हुन्छ? कुनै विद्वानले हस्तक्षेप गर्न सक्यो? मैले त 30 वर्षदेखि भन्दैछु त भाइ, यो देश खतम हुन्छ है यही तरिका हो भने। शासकको विवेक पनि छैन, प्रशासकको विवेक पनि छैन, विद्वान बुद्धिजीवी पनि पार्टी पार्टी बनाएर बसेका छन्, विदेशीहरूको पैसा खान्छन्, आफ्नो देशको सत्व लुकी लुकी बेच्छन्, पैसामा एक छाक मिठो खान लाएर एक सरो कपडा लाउनका निमित्त आफ्नो मातृभूमिप्रति गद्दारी गर्न तयार हुन्छन्। त्यस्ता पनि बुद्धिजीवी चाहिँ हुन्छन्? त्यस्ता मान्छे बस्ने देशमा कुनै पनि कुनै बुद्धिजीवी हुन्छ र? त पहिला यस्तो थिएन, पहिला हाम्रो पुर्खाहरू हेर्नुहोस् है, उनीहरूमा कति देशभक्ति थियो, कति सदाचार थियो, कति भाइचारा थियो, कति चाहिँ एउटा मेलमिलाप र एकताको भावना थियो। त्यो अहिले आए बुद्धिजीवीहरू धेरै भएको हुनाले हो नि त यो समाजको राष्ट्रको यो गति भएको। त जुन दुनियाँमा जुन देशमा चाहिँ त्यो गन्नै नसकिने ठालु हुन्छन् त्यो देश यसरी नै भाँडिन्छ। फेरि ज्ञानको हामीले असीमितताको कुराकानी गर्ने हो भने त ज्ञान जति अध्ययन गर्यो आर्जन गर्यो त्यति विशाल छ, यसको त कुनै सीमितता नै छैन। त्यस कारणले ज्ञान भन्ने विषय मैले भने चाहिँ सबै कुरा ठिक हो, मैले यो विषय अध्ययन गरेको छु, यो क्षेत्रको म विज्ञ भन्ने त्यतिमा पनि त सीमित नहोला, ज्ञान त अथाह छ, असीमित छ। होइन, ज्ञान भनेको तपाईँको कस्तो भने त काहीँ उदाहरण दिनका निमित्त किताबीय ज्ञानले काम गर्ला। हजुर हजुर, होइन, देश दुनियाँको मामलामा चाहिँ किताब पढेका ज्ञानले मात्रै पुग्दैन। अब अन्त्यमा देशको आजको जो परिस्थिति छ, यहाँले दशकौँदेखि चिन्तन गर्दै आइरहनु भएको छ, अब साँच्चै राष्ट्र निर्माण गर्ने हो भने के गर्नुपर्छ, कहाँ उभिनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ? एकदम कठोर ढङ्गले जनतालाई न्याय दिनका निमित्त कोही न कोही तयार हुनुपर्छ, बस। कठोर जनतालाई न्याय दिनको निमित्त कोही न कोही तयार हुनुपर्छ, कठोर यो मातृभूमिप्रति न्याय गर्न र नेपाली जनताप्रति न्याय गर्नका निमित्त कोही तयार भयो भने यो सबै कुरा समाप्त हुन्छ। कोही चाहिँ त्यसरी मनोवैज्ञानिक रूपमा नै तयार हुनु पर्यो, त्यो हुनुपर्छ तयार, सामान्य ढङ्गले व्यवस्था परिवर्तन त्यसपछि चाहिँ मिलाउँदै जाँदा भन्ने हिसाबले अब त्यो स्थिति रहेन, असम्भव, त्यसरी हुँदै हुँदैन। तपाईँले यो देश कमजोर बनाउने, नेपाली जातिलाई कमजोर बनाउने, यो देशलाई अन्त्यहीन युद्धको चाहिँ दलदलमा फसाउने तत्त्वहरूमाथि तपाईँले निर्मम तरिकाले हमला गर्न तपाईँ तयार हुनुहुन्न भने तपाईँ फस्नुहुन्छ, देश पनि फस्छ। कोही न कोही तयार हुनुपर्छ, त्यो समयले गराउँछु भने नि। मैले पृथ्वीनारायण शाहको जन्म भयो,
होइन जङ्गबहादुरको जन्म भयो, महेन्द्रको जन्म भयो, होला कोही आउला, कहाँ मर्न देला त देश, त्यसै चाहिँ नेपाल चाहिँ मर्दैन, कहाँ मर्न, यो मर्नका निमित्त पैदा भएको देशै होइन नि, मर्ने भए त उहिल्यै मरिसक्थ्यो नि, देश बाँच्छ र नेपाली जातिलाई पनि एकताबद्ध गराएर अगाडि लैजान सकिन्छ, त्यसका लागि न्याय दिनका निमित्त चाहिँ कठोर चाहिँ बन्न सक्ने शासक चाहियो, त्यस्तो खोजिरहेका छन् नेपाली नागरिक, नेपालीले त्यो खोजिरहेका छन् र मलाई लाग्छ त्यो समय र परिस्थितिले त्यो पात्रलाई अगाडि सार्छन्। हस्, आजको यो अत्यन्त महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचारप्रति म हृदयबाट नै यहाँलाई आभार प्रकट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। मलाई पनि मौका दिनुभयो प्रति भाइ, धेरै धेरै धन्यवाद छ। हिमाल अनलाइन टिभी।